ओली सुदूरपश्चिम मात्रै होइन सिङ्गो देशको विकासको पक्षमा छैनन्। उनी गफाडी नम्बर 1 हुन्। गफ मात्र सक्नुहुन्न। अहिले केपी ओलीले प्रचार गरेको कुरा के हो भने एमाले एक ठाउँबाट प्रचार गरेका छन्। यो नक्कली प्रचार मात्रै हो। केपी ओलीलाई कम्युनिस्ट पार्टीसँग कुनै मतलब छैन। उनी कम्युनिस्ट पार्टी सिद्ध्याउनका लागि परेका छन्। बनाओस् यो सरकार बनेपछि केपी ओलीको नेतृत्वमा सरकार बनेपछि एउटा अत्यन्तै दुर्भाग्यपूर्ण घटना घट्यो। कञ्चनपुर जिल्लामा निर्मला बलात्कार काण्ड, निर्मलाको पन्तको जुन बलात्कार भएर हत्या भयो त्यसले हामीलाई अत्यन्तै चिन्तित बनायो। पुगेका छौं। गौरवको इतिहास सृजना गर्दै निरङ्कुश राणाशाहीका विरुद्धमा लड्ने योद्धाहरू जन्माएको यो भूमि हो। राष्ट्रियताको आन्दोलनमा दृढताका साथ अगाडि बढिरहेका ती योद्धाहरूलाई म सम्झिरहेको छु। त्यस्ता योद्धाहरू जन्मेको यो भूमि हो। म आज सम्झिरहेको छु प्रेम सिंह धामीलाई, जसले त्यतिखेर राष्ट्रियताको विषयलाई अगाडि सार्नु भएको थियो। उहाँ सँगसँगै म सम्झिरहेको छु ऋषिराज रुमसालीलाई, म सम्झिरहेको छु उर्वादत्त पन्तलाई। यी व्यक्तिहरूले त्यतिखेर महाकाली नदीको उपयोगको सन्दर्भमा कस्तो विचार राख्नु पर्दछ भनेर धेरै मेहनत गर्नु भएको थियो र पार्टीलाई सुझाव सल्लाहहरू दिनुभएको थियो। यस्तै धेरै योद्धाहरू जन्मिएको यो सुदूरपश्चिमको भूमिमा हामी फेरि आइपुगेका छौँ। म सम्झिरहेको छु 2047 सालको त्यो समय, 2048 सालको त्यो समय जतिखेर मदन भण्डारीका साथमा हामी आएका थियौँ, मोहन चन्द्र अधिकारीका साथमा आएका थियौँ र महाकाली सन्धिको सिलसिलामा यहाँ आउँदाखेरि तत्कालीन सभामुख दमननाथ ढुङ्गानाका साथमा हामी पञ्चेश्वर परियोजना हेर्नका लागि हेलिकप्टर लगाएका थियौँ। ती सबै घटनाक्रमहरू फेरि ताजा भएर आएका छन्। आज फेरि सुदूरपश्चिम जागेको छ र सुदूरपश्चिम जागिसकेपछि सिङ्गो देशमा परिवर्तन भएरै छाडेको छ। यसपटक फेरि केपी ओलीका प्रतिगमनका विरुद्धमा तपाईहरु जाग्नु भएको छ। अब केपी ओलीको पतन निश्चित भएको तपाईको सभाले देखाएको छ। केपी ओलीको फुर्तीलाई तपाईले त्यतिकै सिद्ध्याइदिनु भएको छ। केपी का फुर्ती हावामा उडेका छन्। केपी ओलीका फुर्ती कहिले सिद्धिए भने जब निर्वाचन आयोगले एउटा निर्णय पठायो, नदी पोखरी जस्ता रहेछन्, बिचराहरूको टाए फिस भएछ। हिस्सा बोली खिस्सा बिजो अहिले त लाज लाग्दो होला। म केपी गुटको केन्द्रीय सदस्य छु भन्दा पनि लाज लाग्दो होला। यदि मार्क्सले पुगेन भने एउटा बुर्का लगाइदिनु होला। ती बिचराहरूको बिजो भएको छ। तैपनि म सबैलाई केही भन्न चाहन्न। भ्रममा परेर कोही जानु भएको छ भने, गल्ती भएको महसुस गर्नुहुन्छ भने तपाईलाई फेरि हामी स्वागत गर्नेछौँ। कहिलेकाहीँ मान्छे बिर्सिएर गलत बाटोतर्फ लाग्दा रहेछन्, कहिलेकाहीँ रिसाएर पनि घरबाट हिँड्दा रहेछन्, दिनभरि हराउँदा रहेछन्। बेलुका पका घरमा आइसकेपछि के भनिन्छ भने दिनभरि हराएको मान्छे फेरि
बेलुका घरमा आयो भने त्यसलाई हराएको भनिँदैन। त्यसो हुनाले जुन व्यक्तिहरू केपी ओलीको पछि पछि लाग्नुभयो, यो 1 महिना 2 महिना 3 महिना भित्र उहाँलाई अहिले पनि मौका छ, समय छ, तर समयले सधैँ कुर्दैन। अहिलेको समय हामी तपाईँलाई कुर्छौँ। अहिले फर्किनु भयो भने स्वागत गराउँदा पछिका भिडबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। तपाईँहरू पनि केपी ओली सँगै तपाईँ सती जानुपर्ने हुन्छ। सती नै जानुभयो भने त के गर्ने र बिचरा सती गएछन् भन्नुपर्ने हुन्छ। केपी ओलीसँगै स्वाहा हुने मन छ भने त्यतै बस्नुहोस्, होइन भने अलिकता विश्लेषण गर्नुहोस्। हामी तपाईँलाई भन्न चाहन्छौँ, अहिले तपाईँले अनेक कुराहरू सुन्नुभएको छ। हाम्रो अध्यक्ष र स्थायी कमिटीका सदस्य लगायतका केन्द्रीय नेताहरूले, मुख्यमन्त्री लगायत हाम्रा जनप्रतिनिधि कमरेडहरूले धेरै कुरा बताइसक्नु भएको छ। अहिलेको समस्याको चुरो कुरो के हो, पार्टीमा समस्या किन सिर्जना भएको छ, तपाईँहरू अहिलेसम्म प्रश्न भइसक्नु भएकै होला। अहिले समस्या कुर्सीको ताना तानले सुरु भएको होइन, पदको हानाफापले सुरु भएको होइन। तानाशाहीको सामना हामीले गरेका छौँ। ज्ञानेन्द्रको सामन्ती शासन उखेलेर फालेका छौँ। 30 वर्षको पञ्चायती तानाशाहीलाई फालेका छौँ। 104 वर्षको राणा शासनलाई उखेलेर फालेका छौँ। त्यस्तो क्रान्तिकारी इतिहास बोकेका नेपाली जनताहरू यी केपी ओलीको भुइँबाट तातिनु पर्ने कि आवश्यकता छैन। तिनका फुर्ती फार्तीको कुनै अर्थ पनि छैन। आनन्दले बसे हुन्छ। हामीले ल्याएको यो लोकतन्त्र हो, हामीले ल्याएको यो गणतन्त्र हो, हामीले ल्याएको सङ्घीयता हो, हामीले ल्याएको समावेशिता हो, हामीले ल्याएको समानुपातिक प्रतिनिधित्व हो। यो केपी ओलीको लहरको भरमा समाप्त हुन सक्दैन। इतिहासको पाङ्ग्रा फेरि पछाडि जान सक्दैन। इतिहासको पाङ्ग्रा अगाडि बढिसक्यो। बेला बेलामा यस्ता खलनायकहरू देखा पर्दछन्। बेला बेलामा यस्ता प्रतिगामी प्रवृत्ति बोकेका मान्छेहरू देखा पर्न सक्दछन्। समय समयमा कहिले घरमा नचिताएको सन्तान होइन कुसन्तान जन्मिँदा रहेछन्। कम्युनिस्ट पार्टीमा त्यस्तै कुसन्तान केपी ओली बन्न पुगेका हुन्। त्यसो हुनाले केपी ओली बिग्रे भएर चिन्ता धेरै नगर्नुहोस्। केपी ओली सुध्रिन्छन् कि भनेर अझै पनि कसैलाई भ्रम छ भने तपाईँ कोसिस गर्दै रहनुहोस्। तर बालुवा पेलेर तेल निस्किनेवाला छैन। केपी ओली सुध्रिनेवाला छैनन्। कहिले काहीँ के हुन्छ भने अहङ्कारको घोडा चढ्ने मान्छेहरू अहङ्कारकै कारणले उनको सर्वनाश हुन्छ। धेरै सम्झाउन खोजिएको थियो कौरवलाई, धेरै सम्झाउन खोजिएको थियो दुर्योधनलाई। अन्तिम बेलामा जब दुर्योधनका 79 दाजुभाइहरू मारिए तै पनि कृष्णले भने, ए दुर्योधन, अहिले पनि सम्झौता गर, पाण्डवलाई केही गाउँ बस्न देऊ, तिमी राम्ररी शासन गर भन्दा दुर्योधन अहङ्कारको घोडामा सवार भएर भन्यो, के फुटी देखाउँछन् ती पाण्डवहरू, तिमीलाई म सिद्ध्याएर छाड्छु भन्ने। त्यो दुर्योधनको अहङ्कारले तपाईलाई थाहा छ कौरव वंशको नाश भएको छ। यस्ता पात्रहरू इतिहासमा जन्मेका छन्, यस्ता व्यक्तिहरू इतिहासमा जन्मेका छन्। कहिले चुनावको माध्यमबाट आउँछन्, निरङ्कुश प्रवृत्ति बोकेर, अनि उनीहरू पतनको दिशामा जान्छन्।
जर्मनीमा यस्तै शासक थियो हिटलर। त्यो हिटलरले पनि चुनावको घोडा चढेर नै, चुनावको भल्याङ चढेर नै सत्ता आफ्नो हातमा लिएको थियो। तर हिटलरको कारणले 2 करोड भन्दा बढी मानिसहरू युरोपमा मारिएका थिए। त्यसमाले यस्ता पात्रहरू इतिहासले कहिलेकाहीँ, यस्ता कुपात्रहरू इतिहासले कहिलेकाहीँ जन्माउँदो रहेछ। यसमा धेरै चिन्ता गरिरहनु पर्दैन। कहिले पनि राजनीतिको बाटो सिधा हुँदैन, सपाट हुँदैन। यो कहिले उकाली ओह्राली हुँदै, कहिले बाङ्गो टिङ्गो बाटो हुँदै अगाडि बढिरहेको हुन्छ। कहिले सफलता हासिल हुन्छ, कहिले असफलता हासिल हुन्छ, कहिले दुखै दुखहरू झेल्नुपर्छ, कहिले सुखै सुखहरूको सामना गर्नुपर्छ। जिन्दगी नै यस्तै हो, सामाजिक जीवन पनि यस्तै हो, राजनीतिक जीवन पनि यस्तै हुन्छ। त्यसैले तपाईँहरूले सार्नुपर्ने आवश्यकता छ। तपाईँको साथमा हामी छौँ। इतिहासको 50 वर्षदेखि हामी यो राजनीतिमा लागेका छौँ। अहिले भर्खरै सुन्नुभयो प्रचण्ड र म 40 वर्षदेखि एक साथ अगाडि बढ्दै आयौँ। पञ्चायत विरोधी संघर्षको बेलामा हाते मालो गर्दै अगाडि बढ्यौँ। अनि उहाँले सुरु गर्नुभएको जनयुद्धको बेलामा सिलिगुडीदेखि लिएर लखनऊसम्म, रोल्पादेखि लिएर दिल्लीसम्म अनेकौं वार्ताहरू गर्यौं, सहकार्य गर्यौं। हामी 3 जना थियौं। तत्कालीन नेकपा एमालेबाट म थिएँ, नेपाली कांग्रेसबाट गिरिजाप्रसाद कोइराला थिए र नेकपा माओवादीबाट कमल प्रचण्ड हुनुहुन्थ्यो। यी हामीले 3टा नेताले, 3टा पार्टीका 3टा नेताले संकल्प गर्यौं, हाते मालो गर्यौं, संसारको सामु उदाहरण प्रस्तुत गर्यौं कि कसरी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण दिन सकिन्छ, शान्तिको बाटोमा लान सकिन्छ। दुनियाँले अहिले पनि नेपालको इतिहासबाट, नेपालको अनुभवबाट सिक्न चाहिरहेको छ। त्यसैले हामी इतिहासको निर्माणकर्ता पनि हौ। त्यसैगरी संविधान सभाको चुनाव, संविधान सभाको माध्यमबाट हामीले गणतन्त्रको स्थापना, गणतन्त्रको सुदृढीकरण, संघीयताको स्थापना, समावेशिताको नीतिको अवलम्बन यी सबै गर्दै अगाडि बढ्यौं। आज केपी ओलीले यी सबै उपलब्धिहरू समाप्त पार्न खोजिरहेका छन्। अहिले प्रतिगमनका तत्त्वहरू, शक्तिहरू चरमराइरहेका छन्, सर्वराइरहेका छन्। अनि नेपालमा आएको जुन धर्मनिरपेक्ष नीति हो, त्यो नीतिका विरोधी तत्त्वहरू सर्वराइरहेका छन्। सबै धर्म र सबै संस्कृतिका जनसमुदायहरू मिलेर बस्ने यो हाम्रो संस्कार हो। यो सरकार बनेपछि, केपी ओलीको नेतृत्वमा सरकार बनेपछि एउटा अत्यन्तै दुर्भाग्यपूर्ण घटना घट्यो। कञ्चनपुर जिल्लामा निर्मला बलात्कार काण्ड, निर्मलाको पन्तको जुन बलात्कार भएर हत्या भयो, त्यसले हामीलाई अत्यन्तै चिन्तित बनायो, विचलित बनायो र हामीले पार्टीमा कुरा उठायौं कि त्यो बलात्कारमा सामेल भएका अपराधीहरूलाई दण्डित र पार्टीको बैठकमा छलफलको विषय बनाऊ। तर केपी ओलीको यो नेतृत्वको सरकारले कुरा सुन्न चाहेन र त्यो घटना घट्ने बित्तिकै मैले मनमा नै भने, प्रथम ग्रासे मच्छीको पाता, पहिलो गाँसमा नै केपी ओलीको सरकारको पहिलो गाँसमा नै झिंगा पस्यो। पहिलो गाँसमा नै ढुङ्गा पस्यो, झिंगा पस्यो। यस्तो सरकार, अब यसको लक्षण राम्रो छैन। लक्षणबाटै थाहा भयो यसले राम्रो ढंगले काम गर्दैन।
र आजसम्म पनि निर्मला बलात्कार काण्डका अपराधीलाई सजाय दिन नसक्ने यो सरकार कस्तो लाजको कुरा। यो कम्युनिस्ट पार्टीको सरकार भएर हामीले यसलाई जोगाउनु पर्ने भयो। जो मान्छेले कामको जिम्मेवारी पूरा गर्न सक्दैन, जसले आफ्नो भ्रष्टाचारलाई प्रोत्साहन दिन्छ, अवलम्बन गर्दैन, त्यस्तो सरकारलाई हामीले म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले हामीलाई भन्नुहुन्थ्यो तपाईँ पनि पार्टीको नेता हो, सरकार नेकपाको हो, नेपालको उस पार्टीको सरकार हो, अनि तपाईँहरू के गरेर बस्नु भएको छ? किन छलफल गर्नुहुन्न? तपाईँले प्रश्न उठाउनु जायज हुन्थ्यो। हामी कुरा उठाउँछौँ, केपी ओली सुन्न तयार हुँदैनन्। हामी बैठक बसौँ भन्छौँ, बैठक बस्न तयार हुँदैनन्। भ्रष्टाचारको बारेमा छलफल होस् भन्छौँ, उनी सुन्न चाहँदैनन्। कोभिड-19 को कोरोनाको महामारीको प्रकोपबाट जनतालाई कसरी जोगाउने भनेर प्रश्न उठाउँछौँ, उनी सुन्न चाहँदैनन्। हामी हेचो समाचार सुन्छौँ, दार्चुलाको पानी धाचुलामा नेपालीहरू विदेशबाट काम गरेर आएकाहरू अनि कोरोनाको त्रासले गर्दा आफ्नै भूमिमा गएर मर्न पाए हुन्थ्यो भनेर आउन चाहन्छन्। नेपालभित्र छिर्न दिँदैन अनि कोही युवा नदी तरेर आउन चाहन्छन्। त्यसलाई मान होइन अपमान गरिन्छ। योभन्दा लाजको कुरा के हुन सक्थ्यो? हामी कुरा उठाउँछौँ, कुनै सुनवाई हुँदैन। हामी धनगढीको पारीको नाकामा देख्छौँ, त्यसै गरी कञ्चनपुरको पारीको नाकामा देख्छौँ नेपालीहरूको लाम लागेको छ। इन्डिया र विदेशबाट आएकाहरू देशमा छिर्न चाहन्छन्, तिनीहरूलाई छिर्न दिन चाहँदैन। के सरकारले व्यवस्थित रूपमा उनीहरूलाई विभिन्न क्वारेन्टाइनमा राखेर राम्रो ढङ्गले जाँच गरेर आफ्नो आफ्नो घरमा पुर्याउन सक्दैन थियो? अनि त्यतिकै बिजोगमा पारेर इन्डियामा अपमानका साथ बस्नुपर्ने स्थिति बनाउने काम गर्नु उचित हुन्थ्यो। यी सबै काम केपी ओलीको नेतृत्वको सरकारले गर्यो। हामीले त्यसमा विरोध गर्यौँ, असहमति देखायौँ, आलोचना गर्यौँ। केपी सुन्न चाहेनन्। अनि केपीले नै भन्दै हिँडे, मलाई काम गर्न, मलाई घेराउ पार्न खोज्छन्। हामीले भनेको विषयमा छलफल गरौँ, कोरोनाको विषयमा छलफल गरौँ। हामीले जनताको विषयवस्तु उठाउन चाह्यौँ, चाहे भूमिहीन किसानको समस्या होस्, अव्यवस्थित बसोबासीको समस्या होस्, त्यसबारेमा छलफल गरौँ भनेर हामीले भन्यौँ। चाहे हामीले भन्यौँ कमैया कमलरीको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। हामीले भन्यौँ थारू समुदायको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। दलित समुदायको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। हामीले भन्यौँ कि राणा थारूका समस्याहरू, त्यसबारेमा उठेका कुराहरूको बारेमा पनि पार्टीमा छलफल गरौँ, प्रतिनिधि सभा र संसदमा छलफल गरौँ। केपी ओलीले जब देखे पार्टीमा छलफल गर्ने कुरा गरेपछि पार्टी नै फोड्न खोजे, संसदमा कुरा उठाउने भनेपछि संसदै भङ्ग गरिदिए। त्यस हुनाले हामीले भन्यौँ केपी ओली बनाउने मान्छे होइन, बिगार्ने मान्छे हो। केपी ओली सृजना गर्ने मान्छे होइन, ध्वंस गर्ने मानिस हुन्। केपी ओली सकारात्मक मान्छे होइनन्, नकारात्मक पात्र मात्रै हुन्। हामीले यो भनेर गल्ती काम गरेका छौँ, गल्ती कुरा गरेका छौँ। आदरणीय जनसमुदायहरू तपाईँलाई थाहा छ, अनि गेक्रामा मेडिकल कलेज स्थापना गर्ने कुराको सन्दर्भमा महाकाली नदीको करिडर, सेती राजमार्गको निर्माणको सन्दर्भमा, त्यसरी टेक्निकल एजुकेसनको निम्ति यहाँ पोलिटेक्निक इन्स्टिट्युट स्थापना गर्ने कुराको सन्दर्भमा यी सबै कुराहरूको बारेमा हामीले कुरा उठाएका होइनौँ, काम गरेका होइनौँ। मध्य पहाडी राजमार्गको सँगसँगै हामीले स्मार्ट सिटीहरू निर्माण गर्ने योजना, यी सबैलाई अगाडि बढाउनु पर्ने काम केपी ओलीको सरकारको होइन। हामीले सुरु गर्यौँ, अगाडि बढाउने सम्पन्न गर्ने काम त्यसपछिको सरकारले गर्नुपर्दथ्यो।
तर उनले केही पनि गरेनन्। उनले राम्रो काम रचनात्मक काम केही पनि गरेनन्। कृषिमा आधारित उद्योगहरू अगाडि बढाऊ, किसानहरूको निम्ति सिँचाइको राम्रो प्रबन्ध गराऊ। त्यही सिँचाइको प्रबन्धको निम्ति रानी जमरा सिँचाइ आयोजना मैले नै सुरु गर्न गएको थिएँ। त्यसै गरी चिन गएको बेलामा पश्चिम सेतीमा नेपालीहरूलाई नै अब चिनियालाई सहयोग गराएर त्यो परियोजना दिने कुरा पनि भएको थियो। बुढी गङ्गालाई एउटा उपहारको रूपमा सुदूरपश्चिमलाई दिउँ भन्ने कुरा पनि अगाडि बढाइएको थियो। तर यी सबै कुरा उठाउँदाखेरि केपी ओलीलाई कहिले पनि पछेन। केपी ओली कहिले पनि सकारात्मक भएनन्। उनी छलफल गर्न नचाहने, उनी कसैको आलोचना सुन्न नचाहने, कुनै गुनासो सुन्न नचाहने, उनलाई खाली प्रशंसा चाहिने, उनलाई खाली अरूको उनी मान मर्दन मात्रै गर्ने यस्तो प्रवृत्तिका उनी मानिस अहिले देखिरहनु भएको छ। यो वन पैदावारलाई व्यवस्थित गर्नुपर्ने, वनलाई व्यवस्थित गर्नुपर्नेमा फेरि वन मास्ने अभियान यही केपी ओलीको सरकारको समयमा फेरि सुरु हुन गइरहेको छ। केपी ओली सुदूरपश्चिम मात्रै होइन, सिङ्गो देशको विकासको पक्षमा छैनन्। उनी गफाडी नम्बर 1 हुन्। गफमा तपाईँ सक्नुहुन्न। उनी झुक्क्याउनलाई अत्यन्तै सिपालु मानिस हुन्। तर मान्छे एकचोटि झुकिन्छ, दुईचोटि झुकिन्छ, सधैँभरि झुकिँदैन। मान्छेलाई सधैँभरि तपाईँ मूर्ख बनाउन सक्नुहुन्न। केही मान्छेलाई सधैँको निम्ति मूर्ख बनाउन सकिएला, धेरै मान्छेलाई केही समयको निम्ति मूर्ख बनाउन सकिएला, तर सारा मानिसलाई सधैँभरिको निम्ति मूर्ख बनाउन सकिँदैन। अहिले केपी ओलीले प्रचार गरेको कुरा के हो भने एमाले एक ठाउँबाट प्रचार गरेका छन्। यो नक्कली प्रचार मात्रै हो। केपी ओलीलाई कम्युनिस्ट पार्टीसँग कुनै मतलब छैन। उनी कम्युनिस्ट पार्टी सिद्ध्याउनका लागि परेका छन्। कम्युनिस्ट आन्दोलनलाई निरुत्यान्न पार्न लागि परेका छन्। त्यसुनाले केपी ओलीका भ्रममा पर्नुपर्ने केही आवश्यकता छैन। उनी एमालेको नाम लिन्छन्, के त्यो हक उनमा छौलाई छ। ओरिजिनल एमाले हो कि माधव नेपाल ओरिजिनल एमाले हो। माधव नेपाल र धननाथ खनाल जसले 15 वर्ष र 12 वर्ष यो पार्टी हाके र केपी कसैलाई भ्रम परेको छ भने अहिले नै भ्रमबाट मुक्त भए हुन्छ। यो सुदूरपश्चिमको यो भूमिबाट भन्न चाहन्छु, सुदूरपश्चिमवासीहरू यहाँका प्रत्येक नेतालाई भन्न चाहन्छु, यदि तपाईँ लोकतन्त्रप्रति निष्ठावान हुनुहुन्छ भने केपी ओलीबाट आशा गरेर नबस्नुहोस्। केपी चुनाव गराउन चाहँदैनन्। केपी देशलाई अस्तव्यस्त बनाउन चाहन्छन्। देश भाँडमा जाओस्, केपीलाई मतलब छैन। लोकतन्त्र समाप्त होस्, केपीलाई कुनै चासो छैन। गणतन्त्र सिद्धियोस्, केपीलाई कुनै मतलब छैन। किनभने केपी कहिले पनि गणतन्त्रको पक्षमा थिएनन्। आजसम्म भएको आन्दोलनमा केपी ओली आन्दोलनको पङ्क्तिमा कहिले उभिएका छैनन्। त्यसुनाले केपी ओली आन्दोलनका पक्षपोषक होइनन्, आन्दोलनका विरोधी मान्छे हुन्। लोकतन्त्रका पक्षमा आन्दोलनको मैदानमा उनी कहिले पनि देखिएका मान्छे होइनन्। त्यसुनाले केपी ओली एन्ड कम्पनीको भ्रमबाट मुक्त हुनुहोस्। हामीले छलफल गरेर निकालेको निष्कर्ष हो र संविधानमा लेखेको व्यवस्था पनि छ। प्रधानमन्त्री चुन्नै सकेन भने अनि संसद विघटन हुनेछ। प्रधानमन्त्रीले अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत पाउन सकेन भने धारा 7 बमोजिम संसद विघटन गर्न सकिन्छ। तर धारा 1 र 2 अन्तर्गतको प्रधानमन्त्रीले संसद विघटन गर्न बढ्नेछ। हाम्रो भविष्य उज्जवल छ। आदरणीय जनसमुदायहरू, हामीले देशभरिमा गरेका कार्यक्रमहरू हेर्दाखेरि सबै ठाउँमा विशाल जनसमर्थन पाइरहेका छौँ। कार्यकर्ताको ठुलो पङ्क्ति हाम्रो पक्षमा रहेको छ। सुर्खेतमा भएको त्यो सभा त्यस्तै अत्यन्तै ठुलो थियो। दाङमा गरिएको कार्यकर्ता भेला अत्यन्तै भव्य भएको थियो। बाँकीमा भएको कार्यकर्ता भेला पनि अत्यन्तै राम्रो भएको थियो।
बर्दियामा त जनताको निकै ठुलो उपस्थिति नै देखिएको थियो। त्यसै गरी 2 नम्बर प्रदेशमा हामीले गफ साटेर हिँडिरहेका छ। त्यसो भए जनताको बहुदलीय जनवादको कुरा होस् या एमालेका कुरा होस्, यसका भ्रममा कोही पनि नपर्नु होला। अब एमाले पनि सिद्धियो, अब पूर्व माओवादी पनि सिद्धियो, अब नयाँ पार्टी जन्मेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2075 सालको जेठ 3 गतेपछि अब नयाँ पार्टी आएको छ। अब पुरानो पार्टीमा कोही फर्किन सक्दैन, इतिहास पछाडि जान सक्दैन। त्यसैले उनले जतिसुकै गफ हाके पनि गफको कुनै अर्थ छैन। अघि पनि कुरा आइसकेको छ, अहिलेको पार्टीको सन्दर्भमा निर्वाचन आयोगले प्रश्न गरेको छ कि जहाँ 441 जना सदस्य हुन्छन्, जुन मान्छेको नाम जेठ 3 गते निर्वाचन आयोगमा दर्ता भएको छ, जेठ 23 गतेको दिनमा दर्ता भएको छ, त्यही नेतालाई हामी चिन्दछौँ वा चिन्दैनौँ। त्यसैले हामीले भनेका छौँ निर्वाचन आयोगलाई 441 जनालाई बोलाउनुहोस्, हामी सबै उपस्थित हुन्छौँ अनि सोध्नुहोस् 441 जनालाई। 40 जनाले के भन्छन् त्यही निर्णय नै पार्टीको निर्णय हुन्छ। र तपाईँलाई जानकारी गराउँ, 441 मध्ये झन्डै 300 जना हामीसँग छन्। केपी ओलीसँग 100 जना पनि पुग्दैनन्। 100 जना पनि नपुग्ने त्यो चाहिँ पार्टी ओरिजिनल हुन्छ कि डुप्लिकेट पार्टी हुन्छ? केपी ओलीको त डुप्लिकेट पार्टी हो, नक्कली पार्टी हो। त्यो नक्कली पार्टीमा कोही जानु भएको छ भने तपाईँ अहिले फर्किहाल्नुहोस्, तपाईँको भविष्य अन्धकारमा छ। 300 भन्दा बढी सदस्य यहाँ छन्। त्यसैले सूर्य चिन्ह कहाँ हुन्छ भन्ने कुराको अल्गमा नपर्नुहोस्। जहाँ नेपाल कम्युनिस्ट पार्टीका 300 सदस्य छन्, सूर्य चिन्ह त्यही हुन्छ अन्त कहीँ आउँदैन। कसैलाई लागेको छ कि सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अब के हुन्छ